हेलो एभ्रीवन साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। सो साथीहरु, आज म तपाईहरुको लागि एकदम राम्रो जानकारीहरु लिएर आएको छु, किनभने धेरै साथीहरुले कमेन्ट पनि गर्नुभएको छ। म त्यो कमेन्टको एक एक उत्तर दिने कोसिस गर्दैछु। सो साथीहरु, योभन्दा पहिले मैले युकी सिजनल वर्क भिजाको लागि कसरी एप्लाई गर्नुपर्छ र त्यहाँ के कस्तो फेसिलिटीहरू छ या काम छ त्यसको बारेमा केही मैले भिडियो बनाएको थिएँ, र मैले नेक्स्ट भिडियो बनाएको थिएँ नेदरल्यान्ड सिजनल वर्क भिजाको लागि, त्यहाँ पनि कसरी एप्लाई गर्नुपर्छ त्यसको बारेमा मैले भिडियो बनाएको थिएँ, र दुवै भिडियोबाट मैले एकदम राम्रो रिस्पोन्स पाएको छु र धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ युकी सिजनल भिजा बन्द भइसक्यो भनेर। र बन्द चाहिँ त्यसरी फाइनली बन्द चाहिँ भएको छैन, र कुनै कुनै कम्पनीले मान्छेहरू लिएको छैन र कुनै कम्पनीले लिइरहेको छ। सो साथीहरू, तपाईँ टेन्सन नगर्नुहोस्, किनभने अहिले त्यहाँ सिजन जो छ एन्ड हुँदैछ, त्यस कारणले गर्दा केही स्टप राखेको छ, मान्छेहरू नलिएको या भिजा सिजनल वर्क भिजा बन्द भएको चाहिँ होइन। अब हाम्रो सिजनल वर्क भिजा सेप्टेम्बरदेखि खुल्छ, त्यसमा हामीहरूले अहिले हामी जतिले पनि एप्लाई गरेका छौँ हामी एउटा सर्ट लिस्टमा त्यहाँनिर हुन्छौँ, र हामीले फेरि एप्लाई गर्नु पर्दैन। यदि तपाईँको उसले चाहेपछि फेरि तपाईँसँग कन्ट्याक्ट गर्छ, उसले मेलको थ्रु तपाईँलाई कुनै मेल सेन्ड गर्छ अनि तपाईँले फेरि त्यसको रिजल्ट पाउनुहुन्छ। र अब साथीहरूले, यो त भयो तपाईँलाई क्लियर। अर्को साथीहरूले कमेन्ट गर्नुभएको छ कि हामीले सिभी कभर लेटर पहिले सेन्ड गर्नुपर्छ भन्नुभएको छ। साथीहरू, सबैभन्दा पहिले त हामीले एप्लाई गर्ने हो। जब एप्लाई गर्छ उसले पनि हामीलाई केही रिस्पोन्स दिन्छ, उसले पनि बताउँछ नि हामीलाई सिभी कभर लेटर बारे, अनि हामीले फेरि नेक्स्टचोटि हामीले सिभी कभर लेटर हामीले सेन्ड गर्नुपर्ने हुन्छ। र साथीहरू, सिभी कभर लेटर कसरी बनाउने भनेर साथीहरूले धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, यसको साथ बारे नै मैले एउटा भिडियो बनाएर लिएर आउनेछु। र तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू यही च्यानलमा तपाईँले पाउनुहुन्छ। तपाईँलाई जस्तो भिडियो बनाउने कमेन्ट गर्नुहुन्छ म त्यही किसिमले भिडियोहरू बनाएर ल्याउँछु। र अर्को रहेको छ नेदरल्यान्ड सिजनल वर्क भिजाको लागि, त्यहाँ धेरै साथीहरूले भन्नुहुन्छ कि नेपालदेखि त त्यहाँ भिजै लाग्दैन या वर्क पर्मिट दिँदैन र त्यो युको लागि हो भनेर मात्रै पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। एक्चुअली त्यो युको लागि होइन, युदेखि बाहिर भएको व्यक्तिहरूको लागि मात्र हो भनेको छ। त्यसमा हाम्रो नेपाल पनि पर्छ, नेपाल, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, जति पनि एसियामा कन्ट्रीहरू छन् त्यो सब कन्ट्रीको लागि हो र युको लागि होइन। युदेखि बाहिर त्यहाँ स्पष्ट बताइरहेको छ, मैले त्यहाँ बताउने तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस पनि गरिरहेको छु। र साथीहरू, किनभने त्यो भर्खर एकदम चालु भएको छ र अहिले नेपालदेखि गएको चाहिँ छैनन्, तर नेपाललाई चाहिँ नेपालदेखि लग्दैन भन्ने चाहिँ त्यहाँ कुनै पनि साइटमा आर्टिकलहरू लेखिएको छैन। सो साथीहरू, आशा गरौँ कि त्यहाँनिर पनि हामीहरू सेलेक्ट हुन सक्छौँ। र अब हामी युकेको लागि त म तपाईँहरूलाई बताइसकेँ, तपाईँ टेन्सन नलिनुहोस्। फेरि जब सेप्टेम्बरमा ओपन हुन्छ त्यतिखेर हामीले चान्स पाउने धेरै नै राम्रो मौका छ, त्यो कारणले गर्दा भिडियोहरू मन पराउनुहुन्छ भने भिडियो हेरिरहनु होला। र यदि च्यानल नयाँ आउनुभएको छ, नयाँ व्यक्ति जोडिनु भएको छ भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, ताकि सबैभन्दा पहिले तपाईँले हर भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि तपाईँहरूले च्यानललाई लाइक सब्सक्राइब पक्कै पनि गरिसक्नु भयो होला। अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा, यस्तै मैले युट्युब रिलेटिभ या कुनै पनि अनलाइन अर्निङ सम्बन्धी जानकारीहरू या राम्रो राम्रो वेबसाइटको बारेमा पनि बताउने गर्छु। सो साथीहरू, भिडियोमा बनिरहनु होला। थ्याङ्क यू।